हेलो वेलकम नमस्कार अनि स्वागत छ टेकटेल्स एपिसोड 2 मा टेकटेल्स सुरु गरौँ है त। र सबैभन्दा पहिलो टेल्स आएको छ पबजीबाट, जहाँ पबजी लाइट अब इन्डियामा पनि आउनु लागिरहेको छ। यो मन्थमा सायद आउँछ होला। अरू हङकङमा, ताइवानमा, ब्राजिलमा सुरु भइसक्यो, जहाँ चाहिँ हामीले आफ्नै बेसिक ल्यापटप या बेसिक कम्प्युटरमै हामीले पनि पबजीको मजा लिन सक्नेछौँ। र प्रतीक्षा राख्नुहोस्, तपाईँ यो पबजी लाइट आएपछि हामीले आफ्नो बेसिक ल्यापटपमा पनि हामी या कम्प्युटरमा हामीले खेल्न सक्नेछौँ पबजी लाइट। र अर्को टेल छ एन्ड्रोइड ओएसबाट। अहिले त हामी लेटेस्ट एन्ड्रोइड पी चलाउँदैछौँ है, र पाइ चलाउँदैछौँ। र अब आउनेवाला छ क्यू, र क्यूको नाम के छ एक्ज्याक्टली त अहिलेसम्म हामीले डिस्क्लोज गरेको छैन। जुन चाहिँ आउनेवाला छ त दमदार फिचर लिएर आउनेवाला छ। यसको 4th बेटा भर्जन चाहिँ पिक्सेल मोबाइलको अल सिरिजमा लन्च गरिएको थियो बेटा भर्जन। तर यसमा पनि कुनै पुरा प्रब्लम आएर यो रिपोर्ट गरेको थिएँ, र एन्ड्रोइड पुलिसले पनि यसलाई कन्फर्म गरेको छ। सो होपफुली हामी देख्न सक्छौँ होला है यो इयरको एन्डमा सायदै एन्ड्रोइड क्यू, जुन चाहिँ नयाँ ओएस हो एन्ड्रोइडको। र अर्को टेल्स आएको छ एसएसबाट, जहाँ चाहिँ जेनफोन 6 जुन चाहिँ नयाँ मोबाइल चाहिँ नयाँ प्रडक्ट सिरिज छ एसएसको, त्यो लन्च हुनेवाला छ 19 प्रोबेबली 19मा हुनेवाला छ। यो अगाडि हुन सक्थेन बिकज अफ ट्रेडमार्क प्रब्लमले गर्दा इन्डियामा हुन सकेन। यो जेन भन्ने जुन चाहिँ छ ट्रेडमार्क छ, यो चाहिँ सायद अरू प्रडक्टको पनि थियो, सो यो रोकेको थियो। र अहिले कोर्टमा केस चल्दैछ। आज 10 तारिक आज एक्चुअली यसको कोर्टको हियरिङ थियो। आई डोन्ट नो के भएको छ, तर के हुनेवाला छ। तर बट जुन चाहिँ आउनेवाला छ दमदार फिचर्समै आउनेवाला छ। 48 मेगापिक्सलको क्यामेरा यसमा रहेको छ, 5000 mAhको ब्याट्री रहेको छ भने 855 को लेटेस्ट चिपसेट जेनफोन 6मा आउनेवाला छ। तर इन्डियामा चाहिँ यसलाई जेनफोन नभनेर एसोस 6Z भन्नेवाला छ, 6Z भन्नेवाला छ। र अर्को अपडेट आएको छ स्यामसङबाट, जहाँ तपाईँ हामीलाई थाहै छ है नोट 9 लास्ट इयर लन्च भएको थियो अगस्तमा। र अब फेरि नोट 10 को चल्दैछ कुरा। नोट 10 चाहिँ सायद अगस्तमै आउने कुरा छ, अगस्त 10 को बिचमा भनेको छ। तर सस्तो त हुनेवाला छैन, यो पनि 75,000 को रेन्जमा आउनेवाला छ। र यसमा पनि दुईवटा भेरिएन्ट हुने भनेर रेन्डर्स आइरहेको छ। एउटा चाहिँ नोट 10 भयो, अर्को चाहिँ ग्यालेक्सी नोट 10 प्रोमा। प्रो भर्जनमा चाहिँ अब जुन चाहिँ फिजिकल बटन्सहरू छ, फिजिकल बटन्सहरू पनि उनीहरूले इरेडिकेट गर्ने, र सायदै उहाँहरूले प्रेसर सेन्सिटिभ एजेसहरू को फिचर्स लिएर आउनेछ मोबाइलमा। सो हेरौँ अगाडि कस्तो आउनेछ। तर दमदार आउनेछ। यसमा तपाईँले रेन्डर्सहरू पनि देख्नु भएको होला, यसको भिडियोजहरू पनि देख्नु भएको होला। बट इट लुक्स नाइस, एकदम राम्रो देखिन्छ है। यसको स्पेसिफिकेसन पनि राम्रो हुनेवाला छ। र नेक्स्ट टेल छ स्यामसङबाट नै, जहाँ तपाईँलाई थाहै छ कपाल अफ मन्थ्स ब्याक फोल्डिङ फोनको एउटा ट्रेन्ड चलेको थियो है, जहाँ वावे मेटको पनि आएको थियो, स्यामसङको पनि आएको थियो है, र अरू एलजीले पनि ल्याएको थियो। र स्यामसङको चाहिँ लन्च पनि भइसकेको थियो, प्रडक्ट मार्केटमा आइ पनि सकेको थियो, तर लिमिटेड एडिसनमा आएको थियो। बट यसमा प्रब्लम्स आएको थियो, स्क्रिन क्र्याक हुने प्रब्लम आएको थियो, र उनीहरूले फेरि सबै विथड्र गरेर फेरि नयाँ ब्याच फेरि आउनेवाला छ। प्रोबेबली यही जुलाईमा आउने कुरा भइरहेको छ। होपफुल्ली राम्रो प्रडक्ट आउँछ होला, बट दिस विल बी मच कस्टली है। इट्स अ प्रिमियम फोन, बहुतै कस्टली हुनेवाला छ। र अर्को अपडेट आएको छ एमआईबाट। एमआई ब्यान्ड 4 को टिजर अगाडि आएको छ है, नेटमा हामीले देखेका छौँ। र यसमा चाहिँ कलर डिस्प्ले आउनेवाला छ, मतलब इट्स अ फिटनेस ब्यान्ड, तपाईँलाई थाहा छ होला। ब्यान्ड त राम्रो छ, इट्स अ कलर डिस्प्ले यसपालि देखाएको छ रेन्डर्समा, टिजरमा पनि त्यस्तो देखाएको छ। सो इट लुक नाइस। जो फिटनेस फ्रिक हुनुहुन्छ उहाँको लागि सायदै बेटर अप्सन होला। मैले पनि जोसमा त लिएको थिएँ ब्यान्ड, इट्स अ 2 एमआई ब्यान्ड 2। त्यस्तो युज त होइन, आई डोन्ट नो, अब मैले चलाउनु चाहिँ, बट फिटनेस फ्रिकको लागि चाहिँ इट विल बेटर कम्पेयर टु है अब फिटबिट्सको। तपाईँलाई थाहा छ इट्स भेरी कस्टली, सो दिस विल मेक आवर जब इजियर आई गेस। र अर्को अपडेट आएको छ टेक्नोलोजी त हेल्थ केयरमा पनि पुरा एडभान्स भइसकेको छ है। तर यही जुन चाहिँ टेक्नोलोजी जस्तै अहिले ड्रोन, र अपडेट चाहिँ छ ड्रोनले चाहिँ ब्लड ट्रान्सफर गरे एउटा रिमोट प्राइमेरी हस्पिटलदेखि चाहिँ डिस्ट्रिक्ट हस्पिटल उत्तराखण्डमा है। यो इट्स बाई रोडबाट चाहिँ 60 to 30 मिनट्स बाई रोड चाहिँ 50 to 60 मिनट लाग्थ्यो भने चाहिँ यो चाहिँ ड्रोनले 18 मिनट्समा मात्रै पिएचसीदेखि डिस्ट्रिक्ट हस्पिटलमा पुर्याएको छ। द डिस्ट्रिक्ट हस्पिटल वाज 32 किलोमिटर्स अवे फ्रम द प्राइमेरी हस्पिटल्स। सो यस्तो एडभान्समेन्ट भएको त राम्रो, टेक्नोलोजी एडभान्समेन्ट भएको त राम्रो हो। हेरौँ अगाडि के आउनेवाला छ है।
र अर्को डिटेल्स आएको छ एमाजोनबाट, जहाँ एमाजोनले सुरु गरेको छ फ्याब फोन फेस्ट, जुन चाहिँ 10 तारिक आजदेखि सुरु हुनेछ र 13 तारिकसम्म रहनेछ। यसमा चाहिँ डिफ्रेन्ट ब्रान्ड्सको मोबाइल्सहरूमा तपाईँले अफर पाउनुहुनेछ। एकपल्ट चेक गर्नुहोस्, हेर्नुहोस्, तपाईँलाई लाग्छ ठिकै लाग्छ भने इट्स बेटर टाइम टु बाई। सो किप चेकिङ एमाजोन। र अर्को डिटेल्स छ स्मार्ट टिभीबाट है। स्मार्ट टिभी मार्केटमा धेरै पाइन्छ। एमआईले त मार्केटै लिइसकेको छ है। र अरू पनि ब्रान्ड छ जस्तो राम्रै जुन चाहिँ स्मार्ट टिभीहरू बनाउँछ, जस्तै टिसिएल भइहाल्यो है, बजेट स्मार्ट टिभी भनिन्छ यसलाई, भियूको भइहाल्यो। र अरू पनि ब्रान्ड्सहरू छ। त्यस्तै कोड्याकले पनि अहिले त्यस्तो स्मार्ट टिभीहरू बनाउँछ है। र यो स्मार्ट टिभीमा अहिले कोड्याकले रिसेन्टली लन्च गरेको छ 43 इन्चको र 50 इन्चको खालि 20,999 रुपिजमा। र जुन चाहिँ 50 इन्चको छ त्यो चाहिँ पर्नेछ 24,999। सो एकपल्ट चेक गर्नुहोस्। तर दिस इज अन्ली एभाइलेबल एक्सक्लुसिभली इन फ्लिपकार्ट। सो एकपल्ट चेक गर्नुहोस्, स्मार्ट टिभीको जमाना छ। सो यु क्यान बाई। इट्स अ कम्प्लिट स्मार्ट एन्ड एन्ड्रोइड टिभी। र अर्को डिटेल्स त आएको छ सिक्किमैबाट है, जहाँ चाहिँ पाल्जर नामगेल गर्ल्स सिनियर सेकेन्डरी स्कुलमा चाहिँ फर्स्ट टाइम इन द स्टेट अफ सिक्किम ड्रोन रेसिङ कम्पिटिसन राखिएको थियो इन्टर हाउस। इट्स गुड टु नो लाइक हाम्रो स्टुडेन्टहरू पनि है जुन चाहिँ टेक्नोलोजी एडभान्समेन्ट हुँदैछ, अब एआई सिस्टम, रोबोटिक सिस्टम आउँदैछ, त्यसमा अगाडि बढिरहेको छ। सो यस्तो कम्पिटिसन भएर या यस्तो कन्फरेन्सहरू भयो है, यस्तो एक्टिभिटिजहरू भयो भने इट्स बेटर फर आवर फ्युचर। बिकज जुन चाहिँ नानीहरू छ अहिले नै उहाँहरूले सिकिरहेको छ भने चाहिँ उहाँको लागि पनि राम्रो हुनेछ फ्युचरमा। बिकज वी नो द्याट फ्युचर चाहिँ हाम्रो टेक्नोलोजी नै हो। र यो विकको लागि यति नै रहेको थियो अपडेट्स। नेक्स्ट विक पनि यस्तै अपडेट लिएर आउनेछु। त्यतिसम्मको लागि मलाई बिदा दिनुहोस्। अनि यो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु नभुलिनुहोस्। बाई।